मैदान दुबोले हरियो भएको छ। यो भाग हामी देखाउँदैछौँ। मेरो विचार यो फोर लाइन इम्पोर्टेन्ट यत्रो बजेट ल्याएको छ। यो चाहिँ अधुरो काम भयो जस्तो मैले महसुस गर्छु। पोखरीले आम खेलाडी खेलकुद कर्मी पूर्व दायहरूले यहाँ काम गर्नुभएको छ र त्यसले गर्दा यो फोर लाइन इम्पोर्टेन्ट चिज हो। यो चाहिँ हामीले गर्न सकेन यो फाइदा छैन, किनभने यो ग्राउन्ड छ केही नपुगेको छ। तरकारी त मिठो पाउनु भयो, डुडे लगाएर भने त्यो टक्क हुँदैन नि। त्यसले मलाई त के भने यो म त यसो चाहिँ यो चाहिँ कार्यमा म चाहिँ संलग्न हुन पाउनु भनेको मेरो चाहिँ यो अहिलेसम्मको मेरो करियरको हिसाबमा असाध्यै ठुलो यो मौका हो। यस्तो मौका घरिघरि आउँदैन। त्यसमाथि के रह्यो भने यो म पनि यहीँको स्थानीय भएको नाताले यति ठुलो मौका म यति चाहिँ आफूलाई चाहिँ गौरवान्वित ठान्छु कि आफ्नो ठाउँमा आएर आफ्नो चाहिँ स्थानीय निकायमै आएर यसरी काम गर्न पाउँदाखेरि यो सबभन्दा ठुलो अब यो यतिको चाहिँ मौका मेरो जिन्दगीमा आउँदैन होला। यो ठुलो चाहिँ पोखरा रङ्गशाला क्षेत्र हामी प्रवेश गर्दै पोखरा फुटबल स्टेडियममा हामी रहेका छौँ र पोखरा फुटबल स्टेडियमको भिआइपी प्याराफिटतर्फको यो माथिल्लोपट्टिको छाना हाल्ने काम भइरहेको छ। यो हामी देख्न सक्छौँ ठुल्ठुला फलामका ट्रस्टहरूलाई जडान गर्नको लागि यो क्रेनको सहायताबाट यसरी काम भइरहेको छ। सम्भवतः कोरोनाको पहिलो कोरोनाको कहरको कारणले गर्दाखेरि स्थगित भएको यो काम, त्यो सहित विभिन्न कारणले गर्दा स्थगित भएको दोस्रो कोरोनाको कहरसँगै यो काम निर्माणको काम अहिले द्रुत गतिमा भइरहेको छ र पोखरा रङ्गशालामा यो खालको संरचना निर्माण भएसँगै अहिले पहिलो चरणको लागि 16,500 सिट क्षमताको पोखरा रङ्गशालाको यो सिट क्षमताको पोखरा फुटबल स्टेडियम अब लगभग तयार भइसकेको छ र यसको केही काम फिनिसिङ मात्रै गर्ने काम बाँकी रहेको छ। यो पनि अब केही समयपछि पुरा हुने कुरा तपाईहरुलाई यो निर्माण कम्पनीका प्रोजेक्ट म्यानेजर इन्जिनियर दीपक बरालले बताउनु भएको छ भने यो कोरोनाकै बेलामा 9औं राष्ट्रिय खेलकुदलाई लक्षित गरेर यो खालको खेलकुद संरचनाको कामलाई अगाडि बढाइएको राष्ट्रिय खेलकुद परिषदका सदस्य राजेश कुमार गुरुङले बताउनु भएको छ। हामी देख्न सक्छौं यो भिआइपी प्याराफिट हो। यो पोखरा रङ्गशालाको पश्चिमपट्टिको भाग पर्छ र हामी देख्न सक्छौं उत्तरतर्फ हिम श्रृङ्खला माछापुच्छ्रे थोरै खुलेको छ आज र हामी देख्न सक्छौं यसको पूर्वपट्टिको भाग र पूर्वपट्टि करिब 3500 सिट क्षमताको करिब 20 देखि 21 करोडको लगानीमा त्यो कामलाई पनि अगाडि बढाउने र पोखरा रङ्गशालामा 20,000 क्षमताको सिट क्षमताको यो पोखरा फुटबल स्टेडियम निर्माण गर्ने भनेर राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवालले बताउनु भएको थियो र हामी देख्न सक्छौं यो दक्षिणतर्फको भाग हो र यो सिटहरूको तलपट्टिको भागमा केही पानीहरू पनि जमेको जस्तो हामीलाई त्यो देखिरहेका छौं र यो चर्को गर्मी हुँदा यहाँ चाहिँ यसको कम्तीमा पनि माथिपट्टि छत भइदियो भने सहज हुने थियो भनेर केही दर्शकहरूले यसभन्दा अगाडि भएका खेलकुदका क्रममा त्यो गुनासो गर्नुभएको थियो। यो ट्रस्टहरू यसरी धेरै समय भयो यहाँ चाहिँ यसरी अस्तव्यस्त रूपमा राखिएको छ र अब यसलाई छिट्टै जडान गरेर यसलाई यो रङ्गशालालाई चुस्त दुरुस्त पार्ने काम भइरहेको छ र यो पोखरा फुटबल स्टेडियम पक्कै पनि यो दक्षिण एसियाली खेलकुद 13औं दक्षिण एसियाली खेलकुद सागमा महिला फुटबलको यहाँ त्यो खेल भएसँगै यसको चर्चा अहिले विश्वव्यापीमै निकै चर्चा रहेको छ र पोखरामा एउटा अन्तर्राष्ट्रिय स्तरको फुटबल प्रतियोगिता गर्ने तयारी पनि राष्ट्रिय खेलकुद परिषदले गरेको कुरा जानकारी गराउन चाहन्छु। केही समय अगाडि पोखरा भ्रमणको क्रममा र पोखरा आएको बेलामा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव
रमेश कुमार सिलवालले त्यो कुरा हामीलाई जानकारी गराउनु भएको थियो। र यो एएफसीले पनि यो उत्कृष्ट फुटबल मैदान मध्येको भनेर पनि यो पोखरा रङ्गशालालाई सूचीकृत गरेको कुरा पनि तपाईलाई म जानकारी गराउन चाहन्छु। र हामी देख्न सक्छौँ यो भ्याइबी प्याराफिट भन्दा थोरै पछाडिपट्टि बाटोको निकास छ र त्यो सँगै प्रशिक्षणको लागि एउटा फुटबल मैदान पनि तयार भएको छ। अब पोखरा रङ्गशालामा धेरै खेलकुदका भौतिक संरचनाहरू निर्माण भएसँगै यहाँ हुने खेल गतिविधिले यहाँको समग्र खेल पर्यटन र आर्थिक विकासमा धेरै टेवा पुग्ने हामी विश्वास लिन सक्छौँ। हामी देख्न सक्छौँ पोखरा रङ्गशाला। यो रङ्गशालाको तपाईहरु हेर्नुस् राम्रोसँग। यदि तपाईँ टाढा कहीँ हुनुहुन्छ भने यो खालको रङ्गशाला हाम्रो आफ्नै आँगन पोखरामा बनेको छ। हामी विदेशमा देख्ने जस्तै खालको र अब प्राकृतिक छटाको कुरा गर्दाखेरि यहाँ चाहिँ निकै मनोरम दृश्य अवलोकन गर्न सकिने स्थल पनि रहेको छ। हामी यो रङ्गशालाको यो कुर्चीमा अथवा यो सिटमा बसेर माछापुछ्री लगायतका हिम श्रृङ्खलाहरूलाई प्रत्यक्ष रूपमा देख्न सकिन्छ र यहाँ खेलेका खेलाडीहरूलाई पनि हामीले यो हिम श्रृङ्खलाको ब्याकग्राउन्डमा राखेर उनीहरूको खेल कौशललाई हामी देख्न सक्छौँ। पोखरा रङ्गशालाको यो मैदान कति हरियाली छ हेर्नुहोस्। अब सम्भवतः कोरोना कहर हटेको भएदेखि यहाँ कुनै न कुनै खेलकुद गतिविधि पक्कै पनि हुने थियो र कोरोनाले गर्दा अहिले सबै खेलकुद क्षेत्र पनि शिथिल बनेको छ र अहिले सञ्चालन हुन सकिरहेको छैन। यद्यपि यो कोरोनाको बेलामा आवश्यक स्वास्थ्य मापदण्ड पालना गरेर पनि पोखरा रङ्गशालाको काम भइरहेको छ। यी मजदुरहरू यसरी काममा जुटिराख्नु भएको छ। हामी देख्न सक्छौँ ठुल्ठुला फलामका ट्रस्टहरूलाई यो क्रेनको सहायताबाट जडान भइरहेको छ। यो पुरै स्टिल स्ट्रक्चरको यो रङ्गशाला संरचना हो। यो पुरै फोल्डिङ सिस्टम हो। यो फ्रान्स लगायतका विभिन्न देशबाट ल्याएका यी सामग्रीहरू जडान भइरहेको कुरा म जानकारी गराउन चाहन्छु। भारतको बर्मुडाबाट ल्याएको यो ग्रास अथवा यो दुबो पनि हो। हामी देख्न सक्छौँ यो कामहरू भइरहेको छ। हामी यति बेला पोखरा फुटबल स्टेडियम पोखरा रङ्गशालामा रहेका छौँ र विशेषतः यो पोखरा रङ्गशालामा ठुलो प्रोजेक्टको रूपमा रहेको पोखरा फुटबल स्टेडियम निर्माणको काम तीव्र गतिमा भइरहेको हामीले देखिरहेका छौँ र यस विषयमा हामी कुराकानी गर्नको लागि यो प्रोजेक्टका प्रोजेक्ट म्यानेजर इन्जिनियर दीपक बराल हुनुहुन्छ। मलाई स्वागत गर्न चाहन्छु हामी यस कार्यक्रममा। धन्यवाद, नमस्कार। विशेषतः अब यो कोरोनाको दोस्रो लहर जुन सुरु भएसँगै निर्माण काम सुरु भएको हो होइन, अहिले कसरी अगाडि बढाइराख्नु भएको छ? यो निर्माण काम लगभग कहिलेसम्म सम्पन्न गर्ने तयारीमा जुट्दै हुनुहुन्छ त? हजुर, यो राष्ट्रिय खेलकुद परिषद अन्तर्गतको यो पोखरा फुटबल स्टेडियमको काम जुन दोस्रो लहरको कोरोना आएपछि हामीले यसलाई अलिकता कामको गति बढाएका छौँ। यसमा राष्ट्रिय खेलकुद परिषदका विभिन्न पदाधिकारी र यहाँको स्थानीय निकायहरू, महानगरपालिका, मुख्यमन्त्रीको कार्यालय, उहाँहरूको एउटा सद्भावले हामी यी कार्यहरू अगाडि बढाइरहेका छौँ। यसलाई यो अगाडि बढ्ने कार्यमा सबभन्दा पहिला यो प्री इन्जिनियरिङ बिल्डिङ को काम पनि सुरु भइसकेको छ। यसका यो निर्माणको लागि यी कामदारहरू हामीले इन्डियाबाटै ल्याएका हौँ, किनभने यो यसको चाहिँ सब कन्ट्र्याक्टर हाम्रो काउन्टर पार्ट इन्डियन रहेको छ। त्यसकारण उहाँहरू कामदार ल्याउँदा पनि हामीले विशेष अनुरोध गरिकन यिनीहरूलाई यो चाहिँ टेस्ट गराएर कोभिडको चाहिँ सबै टेस्टहरू सबै प्रक्रियाहरू पुरा गरेर यहाँ ल्याएर हामी काम गराउँदैछौँ। जस्तै यो अहिले कोरोना कालमा सुरु भएको यो काम अब यसको ठ्याक्कै सम्पन्न कति समय लाग्ला र सम्पन्न गरेर
राष्ट्रिय खेलकुद परिषदलाई तपाईँको हस्तान्तरण गर्दै हुनुहुन्छ त? हजुर, अब विभिन्न यो कम्पोनेन्ट जुन प्री इन्जिनियरिङ बिल्डिङ चाहिँ यो हामीलाई सक्नलाई 3 महिना लाग्नेछ। अरू यो स्टेडियमको वरिपरि रहेको पिच गर्ने कार्य पनि हाम्रो 300 मिटर बाँकी छ, त्यसलाई पनि हामी चाहिँ यही समयमा सक्नेछौँ। बाँकी रहेको चाहिँ यी टोयलेटका कामहरू, फिनिसिङका कामहरू छ, त्यो काम पनि हामी सक्छौँ। सायद यो हामीलाई भनौँ न 6 महिना भनौँ न कार्तिक र मङ्सिरसम्म हामी सबै कामहरू सम्पन्न गरेर हामी ह्यान्डओभर गर्नेछौँ। त्यही त तपाईँले अब पहिला नै बुझाउनु पर्ने हो, हस्तान्तरण गर्नुपर्ने हो, काम ढिलाइ किन भयो? काम ढिलाइ विविध कारणले भयो। अब एउटा त मुख्य प्रमुख कारण त चाहिँ हाम्रो यो बिचमा 1.5 वर्ष अगाडि यो जुन बजेटको व्यवस्था चाहिँ हुन सकेन। बिचमा हाम्रो अहिले हाल रहनुभएका सदस्य सचिवको कार्यकाल चाहिँ बिचमा ग्याप रहन गयो। अब त्यो प्रक्रियागत भनेपछि रकम निकासाको कारणले गर्दाखेरि ढिलाइ भयो होइन? हो। भनेपछि अब यो कुनै अब बाधा अर्चना हुने सम्भावना केही छैन नि? अब छैन। अब सम्मानीय प्रधानमन्त्री पनि यस चाहिँ आयोजनामा आएर स्वयं आफैले चाहिँ यसलाई इनिसिएसन लिएर चाहिँ सोधपुछ गर्नुभयो, आउनुभयो, हेर्नुभयो र उहाँले के भन्नुभयो भने यो चाहिँ पोखरा रङ्गशाला भनेको हो, यो पोखराको मात्र होइन, हाम्रो नेपालको चाहिँ पनि एउटा प्रतिष्ठाको विषय हो। हामी कुनै पनि हालतमा यसलाई चाहिँ आउँदो बजेटमा हामीलाई बजेट चाहिँ यसलाई व्यवस्था गरेर कुनै पनि हामीलाई यसलाई कम्प्लिट हामी गर्नेछौँ भनेर उहाँबाट आश्वासन पाएका थियौँ। सायद अब यो चाहिँ यही अनुसार नै बजेट आउँछ, यो चाहिँ सबै सम्पन्न हुनेछ। जस्तै यो खालको विभिन्न भौतिक संरचनामा तपाईँको नेतृत्वमा भवनहरू, विभिन्न संरचनाहरू बनिराख्दाखेरि यो पोखरा फुटबल स्टेडियम यो निर्माण हुँदाखेरि साँच्चै तपाईँलाई भित्री मनबाट कस्तो खालको भान भइरहेको छ, त्यो पनि के बताइदिनुहोस् न। मलाई त के भने यो म त यसो चाहिँ यो चाहिँ कार्यमा म चाहिँ संलग्न हुन पाउनु भनेको मेरो चाहिँ यो अहिलेसम्मको मेरो करियरको हिसाबमा असाध्यै ठुलो यो मौका हो। यस्तो मौका घरिघरि आउँदैन। त्यसमाथि के रह्यो भने यो म पनि यहीँको स्थानीय भएको नाताले यति ठुलो मौका म यति चाहिँ आफूलाई चाहिँ गौरवान्वित ठान्छु कि आफ्नो ठाउँमा आएर आफ्नो चाहिँ स्थानीय निकायमै आएर यसरी काम गर्न पाउँदाखेरि यो सबभन्दा ठुलो, अब यो यतिको चाहिँ मौका मेरो जिन्दगीमा आउँदैन होला। यो ठुलो चाहिँ मौका हो मेरो लागि। जस्तै यो निर्माण त भयो, यो प्रोजेक्ट निर्माण भएसँगै अब यसलाई दिगो रूपमा सञ्चालन गर्नको लागि के गरिनुपर्छ, के भइदियो भने राम्रो होला र यो संरचना हेर्दाखेरि फिटिङ सिस्टममा बढी गरेका छौँ होइन? भोलि अब धेरै अब श्रृङ्खल दर्शकहरू भित्रिने र त्यहाँ चाहिँ त्यो खालको भयो भने यो चाहिँ फेरि जोखिम निम्तिने पनि होला। यसको लागि कसले के गर्नु पर्ला? सबैभन्दा पहिलो त यो राष्ट्रिय खेलकुद परिषदले यसलाई कसरी व्यवस्थापन गर्ने भनेर एउटा कङ्क्रिट चाहिँ प्लान ल्याउनु जरुरी छ। कङ्क्रिट प्लान यसलाई जस्तै यो फुटबल चाहिँ जुन मैदान छ यसलाई हरेक 3 महिनामा मेन्टेन गरेर घाँस काटेर मेन्टेन गरेर राख्नुपर्ने हुन्छ। अब यो चाहिँ सेन्चुरी ट्र्याक असाध्यै महँगो चाहिँ यो सेन्चुरी ट्र्याक हो। यो इन्टरनेसनल लेभलको, यसमा ओलम्पिक पनि गराउनु मिल्छ। यो चाहिँ इन्टरनेसनल IAAF को चाहिँ सर्टिफाइड चाहिँ यो फर्स्ट क्लास A टाइपको चाहिँ यो चाहिँ यो सेन्चुरी ट्र्याक हो यो। त्यस कारण यसलाई पनि हामीले के भने आगो जस्तै अब चाहिँ यहाँ चाहिँ मान्छेहरू चाहिँ यो चाहिँ गाडीहरू हिँड्न नदिने, साइकल हिँड्न नदिने होइन, चुच्चो चिजहरूले यसलाई चाहिँ खोप्न नहुने, त्यसबाट बचाउनु पर्ने हुन्छ। त्यस कारण राष्ट्रिय खेलकुद परिषद अथवा अब यहाँ जिल्ला भनौँ, अब स्थानीय निकाय कसले हुन्छ यसलाई नै मान्छेले नै डेपुट गरिदिएर, सर्टन मान्छेहरू डेपुट गरिदिएर तिमीहरूको यो काम हो, यो चाहिँ जस्तै फुटबल मैदान यसले हेर्ने, सेन्चुरी ट्र्याकको चाहिँ यो चाहिँ संरक्षण एक घण्टालाई जिम्मा लगाइदिनु पर्यो होइन? यो व्यक्तिले गर्ने। अब यो ग्रान्ड स्ट्यान्डमा रहेको यो सिटहरूको चाहिँ एकजनाले हेर्ने भने एउटा चाहिँ तोकेर नै व्यक्तिले चाहिँ यो चाहिँ इम्प्लोइमेन्ट गर्नुपर्छ, मलाई त्यस्तो लाग्छ। मलाई अन्त्यमा के भन्न चाहनुहुन्छ इन्जिनियर दीपक सर? अब यत्रो यो संरचना बन्यो हाम्रो यो क्षेत्रमा, मोस्टफलमा हाम्रो 16,500 भनेको यो अहिलेसम्मको नेपालको सबैभन्दा धेरै चाहिँ क्षमता भएको चाहिँ यो स्टेडियम हो। अब यसमा पुरै वरिपरि छानो,
अहिले हाम्रो के छ भने भिआइपीको चाहिँ छेउमा मात्रै छानोको चाहिँ प्रावधान रहेको छ। यसलाई वरिपरि छानो लगाउने कार्य, जसले गर्दाखेरि के हुन्छ भने यो घाम पानीबाट चाहिँ हाम्रो सिटहरू चाहिँ जोगिने चाहिँ सम्भावना रहन्छ। र अर्को यसमा यो फ्लड लाइट, जस्तै राति चाहिँ पनि चाहिँ कार्यक्रमहरू गर्नु पर्यो भने फुटबल मात्रै नभइकन एथलेटिक मात्रै नभइकन अरू अरू काम पनि हामीले गर्न सकिन्छ। यो जस्तै कन्सर्ट गर्न सकियो, साङ्गीतिक कार्यक्रमहरू गर्न सकियो, यसमा विभिन्न कार्यक्रमहरू गर्न सकिन्छ। त्यही कारण फ्लड लाइट पनि असाध्यै इम्पोर्टेन्ट हो यो। र अर्को रह्यो हाम्रो स्कोर बोर्ड, त्यो भयो भने हामीले चाहिँ इन्टरनेसनल लेभलको चाहिँ इभेन्टहरू चाहिँ हामीले यसमा सञ्चालन गर्न सक्छौँ। त्यो भइदियो भने असाध्यै सुन्न सुगन्ध हुने थियो। हस्, धन्यवाद यो समय जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हजुरले पनि मलाई यत्रो चाहिँ तपाईँको अमूल्य समय चाहिँ दिएर आएर मलाई यो चाहिँ बोल्ने मौका दिनुभयो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो दिपक बराल, इन्जिनियर हुनुहुन्थ्यो र उहाँले भनिसक्नु भएको छ यो सिन्थेटिक ट्र्याक तपाईँ देख्न सक्नुहुन्छ निकै मजबुत र निकै आकर्षक पनि हामी देख्न सक्छौँ। र यसलाई जतन गर्नुपर्ने, संरक्षण गर्नुपर्ने पोखरेलीको दायित्व रहेको छ। र यो भोलिका पुस्तालाई यो हस्तान्तरण गर्न र यसलाई दिगो रूपमा सञ्चालन गर्न र यहाँ विभिन्न खेल गतिविधि सञ्चालन गर्न पनि यसको संरक्षणको खाँचो छ। सरकारवाला निकायको पक्कै पनि यसमा ध्यान जाने हामी विश्वास पनि लिएका छौँ। यति बेला हामीसँग राष्ट्रिय खेलकुद परिषदका सदस्य राजेश कुमार गुरुङ हुनुहुन्छ। उहाँ चाहिँ समाजसेवी पनि हुनुहुन्छ र खेलकुद भनेपछि उहाँ निकै आफ्नो लगाव छ उहाँमा। र यसै क्रममा आज हामी यो कोरोना कालमै फेरि पोखरा रङ्गशालाका भौतिक संरचनामा उहाँको सक्रियतामा काम सुरु भएको छ। स्वागत गर्न चाहन्छु तपाईँलाई हेलो पोखरा हाम्रो युट्युबमा। धन्यवाद। साँच्चै यो कोरोनाको बेला सबै घर घरमा थुनिएर विभिन्न आफ्नो घरमा परिवारसँग बसिरहेका छन्। तपाईँलाई फेरि यो केले छोएर रङ्गशालामा धाइराख्नु भएको छ त यो कोरोना कालमा? एउटा कोरोना काल त हो, तर यो अखिलमा जसैले एउटा काम त गर्नुपर्छ। जस्तो पोखरा रङ्गशालामा सामान्य प्रधानमन्त्रीज्यू आउनुभयो र सदस्यज्यू हाम्रो दाला लामा र यहाँका मुख्यमन्त्री, मेयर साहब लगायत सम्पूर्ण टिम मन्त्रीज्यूहरू यो कामलाई त अब 9 राष्ट्रिय प्रतियोगिता गण्डकी प्रदेशको हुँदैछ। र यसलाई चाहिँ अब जस्तो निर्माण अलिकति 13 सालमा हामीले काम गऱ्यौँ, मैले 12 मा भन्दै आएको छु। र यो अहिले त्यो गण्डकी प्रदेश हुन लाग्यो, यो निर्माणको अलिकति अधुरो कामलाई पुरा गर्न लाग्यो। र यो निर्माण काम त बढिरहेको छ, तपाईँले देखिसक्नुभयो। तर यसमा अहिले राष्ट्रिय खेलकुद परिषदले क्रिकेट मैदानलाई पहिला 2 करोड थियो, त्यो फ्रिज भएको छ। गण्डकी प्रदेशको मुख्यमन्त्रीज्यूले बिचरा गर्ने भनेको थियो, त्यसमा अलिक कोर्डिनेसन भने यो पनि मैले पहिला राखिदिन्छु र त्यो कामहरू हुन सकेन। 5 करोड काम फ्रिज भयो र अहिले 25 लाख रुपियाँ काम भइरहेको छ। र तीव्र गतिमा हाम्रो चाहिँ यसमा चाहिँ साथीहरू भाइहरू क्रिकेटका मैले भने कमल थापा, ऋषिकेश भाइ र विजय भाइ लगायत टिमका हाम्रो वर्ष चाहिँ ऋषिराम गौतम, हाम्रो सबै सम्पूर्ण साथीहरू। र अहिले चाहिँ यो ठुलो बौद्धिस्ट हलमा फेरि यो पार्केटिङ काम भइरहेको छ। हामीले यसमा त उपभोक्ता समिति गरेको छौँ, यो चाहिँ केन्द्रबाट गरेको। र त्यसले गर्दाखेरि यसमा चाहिँ हाम्रो याम गरौँ, हाम्रो चाहिँ राजेन्द्र भाइ लगायत हाम्रो राजेन्द्र बदलामी लगायत टिमले काम गरेको छ। पार्केटिङ काम पनि अब सुरु भइरहेको छ 1 करोडको बजेटको। र यो वास्तवमा चाहिँ कोरोना कालमा अब यो सुरक्षा मापदण्डको खटाएर यो काम गर्नुपर्ने भन्ने कुरो हो। र हामीसँग यो कोरोना भनेको सधैँ बस्दैन होइन। अब यसलाई नै हामी सुरक्षाको मापदण्ड लाएर सबै कुरा गरेर हामी काम गरिरहेका छौँ। जस्तै 13 मा गऱ्यौँ, 9 मा त्यो काम गरिरहेको छौँ। र फेरि यो कामहरू हामीले गर्नुपर्छ। र वास्तवमा अहिले तपाईँसँगले कुरा गर्दाखेरि हामी यो पोखरा रङ्गशाला मात्रै केन्द्रित गरिरहेको छौँ। पोखरा रङ्गशाला त अब चाहिँ लगभग यो 3-4 महिनामा काम सकिन्छ। त्यो अलावा पनि हामीसँग 35वटा खेल छ। सदस्य सचिव रमेश कुमार सिलवालज्यूले भन्नुभएको छ 35वटा खेलमा 11वटा बाहिर जिल्लामा जान्छ। त्यो मध्येमा 10वटा भनौँ, एउटा चाहिँ काशी जिल्ला भयो। र यो ठाउँमा मात्रै प्राप्त रूपमा खेल मैदान गर्न सकिन्न र यसको पनि बाहिर गर्नुपर्छ। मैले भने यसो चाहिँ बाउदी खेलकुद मैदान भयो, ह्याम्जा भयो, पुस्कार यसरी चाहिँ जस्तो यो हाम्रो चाहिँ भराडी भयो, त्यो बेग्ला तालको विभिन्न ठाउँ भागहरू छ, रमणीय क्षेत्रहरू छन् होइन। त्यसै गरी थोरै रङ्गशालातर्फ बढी केन्द्रित हुन। जस्तै अहिले पोखरा रङ्गशालामा हामी केही समय अगाडि यो प्रोजेक्ट म्यानेजर दिपक बरालसँग कुराकानी गरेका थियौँ। उहाँले पनि अहिले तीव्र रूपमा काम अगाडि बढिरहेको कुरा जानकारी गराउनुभएको थियो। र साँच्चै अब यो खालको काम अगाडि बढिराख्दाखेरि यहाँका चाहिँ मजदुरहरू कोरोनाबाट यो संक्रमण नसर्नको लागि अप्नाउनु पर्ने सावधानी कुराहरू, यस्ता कुराहरूलाई कसरी तपाईँले चाहिँ कोर्डिनेसन गरेर यो कामहरूलाई विभिन्न ठाउँमा योजनाहरू अगाडि बढिराख्दाखेरि यिनीहरूलाई कसरी
कोर्डिनेसन गरिराख्नु भएको छ यो अवस्थामा? कोर्डिनेसन हो, कामदारहरूलाई मास एउटा अहिले गरेको छ, सेनिटाइज हो होइन, त्यो अलिक दूरी अलिक कायम गर्नुपर्छ, दूरी कायम गरेर काम गरिरहेको छ होइन। अब यो यसमा त अब तपाईँसँग त्यो अहिले रङ्गशालाको कुरा, मैले रङ्गशाला बाहिरको पनि कुरा गर्न खोजेको वास्तवमा, किनभने रङ्गशालामा त काम भइरहेको छ, निर्माण काम भइरहेको छ। जस्तो अहिले भिआइपीको प्यारेड बनिरहेको छ, तपाईँले अस्ति चाहिँ पानी परेर खास 18 गते सक्ने भनेको काम हो, र त्यो जुन माथि छाउनी चाहिँ आइसकेको छ। अब त्यो इन्डियाबाट फेरि टोलेर आउनु छ होइन, र त्यस्तै गरेर अरू जस्तो ब्याक साइडमा छाउनी त्यो पनि काम भइरहेको छ, र यो काम भइरहेको छ। अब विशेष गरेर तपाईँसँग यहाँ कुरा राख्थ्यो, अलिकति हामी प्रदेशसँग कोर्डिनेट गरेको थियौँ, हाम्रो त्यो गण्डकी प्रदेश सदस्यसँग, र गण्डकी प्रदेशले चाहिँ फल लाइटको अनि यो त्यसै गरेर तपाईँको चाहिँ यो बौद्ध हल भनेर ठुलो एउटा चाहिँ यसमा चाहिँ ताइक्वान्डो, बक्सिङ, उसु होइन, जुडो, कराटेको त्यो अलग ब्लक बनाउने भनेको थियो उहाँले, त्यो गर्ने, र प्लस चाहिँ यो होस्टेलको बारेमा उहाँले कुरा त्यो गर्ने भन्ने भन्थ्यो। तर पछि गएर यो अलिकति यो चेन्ज भयो, र गण्डकी प्रदेश सदस्यसँग त्यो कोर्डिनेसन कुरा भएको थियो, र पछि फल लाइट चाहिँ प्रदेशबाट हालेको छैन भन्ने कुरा मैले सुन्नमा आएँ। र त्यसरी हामीले सुरुमा हाल्छ भनेर हामीले केन्द्रसँग त्यो कुरा गरेनौँ, सदस्यजीले सोध्नुभएको थियो, पछिको त्यो बजेट अब यो पोखरा रङ्गशाला भनेको तपाईँले पूर्व मन्त्रीज्यूले 1 अरब 28 करोडको बजेट ल्याएर मैले बारम्बार भनेको छु, गरेको कुरा राम्रै कुरा गर्नुपर्छ। हामीले राम्रो कुरो मैले कोटाउने, राम्रो कुरा नकोटाउने त्यो बानी राम्रो हो हाम्रो। र त्यसपछि गएर पूर्व यो 1 अरब 25 करोडको 28 करोडको यो प्रोजेक्ट बनेछ है, अब यसलाई दिगो रूपमा सञ्चालन गर्नको लागि यही कुरामा तपाईँ जोड्दैछु। जस्तो यो कुरामा के हुन्छ, तपाईँको पूर्व मन्त्रीज्यू, पूर्व सचिव रमेशको के अरे केशव विष्टको पालामा यो निर्माण गरेको, हामी त अलपत्र पर्दाखेरि त्यसपछि हामीले गरेको, उहाँले गरोस् भन्ने गर्नु, साथीले गर्नु भएन। र यसलाई अब कसरी गर्ने त व्यवस्थापन गर्ने भन्ने कुरा छ। तपाईँको पोखरा रङ्गशालामा अहिले नभएको कुराहरू ग्राउन्डको लागि भन्यो भने सुटिङको रेन्ज भयो, त्यसरी फल लाइट भयो, त्यसै गरेर स्विमिङको भयो। यो कुरामा स्विमिङको बारेमा अलिकति पैसा छुट्टी छ भने तपाईँ यहाँ त फ्रिज भयो भनेर त्यो आएको छ, अथवा बजेट भएन भन्ने कुरा छ। तर मलाई लाग्छ स्विमिङको चाहिँ बजेटहरू केही कुरो छुट्याएको छ भन्ने मैले सुन्नमा आएको छु। सायद त्यो कुरा चाहिँ हामी पुरा गर्न सक्छौँ। र यो फल लाइट भनेको अति आवश्यकता हो। यो पनि अब चाहिँ प्रदेशका मुख्यमन्त्रीज्यूले अस्ति मैले उहाँसँग मेसेज गरेर कुरा गरिरहेको छु, र मेरो विचार यो फल लाइट इम्पोर्टेन्ट, यत्रो बजेट ल्याएको छ, यो चाहिँ अधुरो काम भयो जस्तो मैले महसुस गर्छु। पोखरीले आम खेलाडी, खेलकुद कर्मी, पूर्वदायहरूले यहाँ काम गर्नुभएको छ, र त्यसले गर्दा यो फल लाइट भनेको इम्पोर्टेन्ट चिज हो। यो चाहिँ हामीले गर्न सकेन, यो फाइदा छैन, किनभने यो ग्राउन्ड छ, केही नबिग्छ। तरकारी त मिठो पाउनु भयो, डुडे लगाएर भने के टक्क हुँदैन नि। त्यसो गरी ग्राउन्ड यो पोखरा रङ्गशालाको फुटबल मैदानलाई अपुरो रहेको फ्लड लाइट र स्कोर बोर्ड, यसलाई चाहिँ हामी कहिले चाहिँ यसलाई चाहिँ यहाँ राख्ने व्यवस्थापन गर्न सकौँला? तपाईँको पहल चाहिँ यसको लागि के पहल हुन्छ त? अब पहल भन्नाले मलाई बेसी गरी यो फल लाइट एउटा कुरा होइन, यो फल लाइट अब कुरा तुल्नुपर्छ। अब सदस्य 29 गते आउनुहुन्छ, त्यसै गर्नुपर्छ। मुख्यमन्त्रीज्यूले त्यही हिसाबले राख्नुपर्छ, किनभने उहाँले त्यो कुरा यहाँ आएर गर्नुपर्छ भन्ने कुरा हो। र अहिलेको मुलुकको राजनीतिको यथार्थको तलमाथि भएर डिस्टर्ब भइरहेको छ, र यसलाई चाहिँ अब यो फल लाइट भनेको एउटा चिज, यो खेलाडीले खेल्ने अवसर हो, र यो ग्राउन्डमा फल लाइट भन्यो भने अधुरो काम हुन्छ। त्यो फल लाइटको हामी बेसिकली गरेछौँ। त्यसै गरी तपाईँको यो स्विमिङको भनेछ, अब स्विमिङ पनि अलिकति अधुरो भएको छ। यो स्विमिङलाई पनि अलिकति हामीले व्यवस्थापन कसरी गर्ने भन्ने कुरा मात्रै लाग्छ। त्यस्तो यो गल्फ भयो, त्यसै हकी भयो, यो खेलहरू हामीले त्यो प्रशस्त मात्रा हामीले गर्नु छ, र बक्सिङ पनि हामीले बनाउनु छ ग्राउन्ड। जस्तै पोखरा रङ्गशालामा यत्रो अरबौंको संरचना निर्माण भइराख्दाखेरि यसलाई दिगो रूपमा सञ्चालनको लागि अब के गर्नु पर्ला भन्ने तपाईँलाई के सोच आइरहेको छ? दिगो तपाईँले त्यही कुरा जोड्यो। अब खेलकुदको मैदानमा दिगो यसमा त खेलकुदमा व्यवस्थापन गर्नुपर्छ हामीले। अब यसमा त गर्नको लागि हामी तर्फर परेको छौँ। अब मैले यसमा जुन पहिला त्यो साबु समावेश छन्, र मैले एउटा राजेश गुरुङले एउटा नेतृत्व गरेको कुरा के हो भने, पोखरा रङ्गशालामा यो चाहिँ यो जुन 16,500 छ, यसमा 3500 छ भने 20,000 क्यापेसिटी भन्छ। यसलाई चाहिँ बनाउनुपर्छ, व्यवस्थापन गर्नुपर्छ। अहिले गण्डकी प्रदेशमा यो संरचना बनेको छ, र यसलाई चाहिँ दिगो कसरी लाने भन्ने कुरामा भएको छ। त्यसको लागि मैले एउटा जिम्मेवारी व्यक्ति भनेर काम गरिरहेको छु, र यसरी गर्दाखेरि अब चाहिँ कामको मतलब तपाईँले भने यही खेलकुद मैदान व्यवस्था गर्नु छ। अझ मैले भनिहालेँ, बक्सिङको अलिकति बक्सिङ हुन्छ, बक्सिङको ग्राउन्डलाई अलिकति हामीले ल्याउनु छ, बजेट ल्याउनु छ। त्यस्तै गरेर हामीले चाहिँ यो स्विमिङको आइरहेको छ। स्विमिङको आम दर्शकहरूले, खेलकुद प्रेमी पोखरी दर्शकहरूले स्विमिङ पुल भइदियो भने राम्रो हुन्छ भनेको छ, र सामान्य प्रधानमन्त्रीज्यूले यो बजेटको हिसाबमा कुनै कम हुँदैन भनेर अस्ति आएको छ, र पैसा कुन बुदामा आएको छ त्यो अस्ति गण्डकी प्रदेश कोटेसन नमिलेको हुनाले हो। र फेरि पनि हामीले चाहिँ यो जति पनि ग्राउन्डको बारेमा सोच्न पनि धेरै कुरा छ, र अहिले चाहिँ यसको भनेको आर्थिकको कुरा हो। आर्थिक अहिले अलिकति यसलाई व्यवस्थापन मिलाएको छ, र ठेका कम्पनी त्यो हिसाबमा काम गरेछ, र
तपाईँले अहिले जुन खालको भन्यो पोखरा रङ्गशाला मात्र भन्दा नि म केही अलिक बाहिर नै हुन चाहन्छु किनभने हाम्रो 9 राष्ट्रिय प्रतियोगिता पोखरामा लाग्छ पोखरामा खेलको मैदान कतिजना हुन्छ भनेर तपाईँलाई थाहा छ राम्रोसँग र यो अलावा पनि हाम्रो त्यो सागमा 3-4 ग्राउन्ड बनिसकेको छ त्यसै गरेर महत्त्वपूर्ण कुराहरू के अरे अहिले बाउदी खेलकुद मैदान बनिरहेको छ बाउदीमा हाम्रो पराजुली लगाएका टिमले त्यहाँको ओडादेखि त्यहाँको चाहिँ हाम्रो चाहिँ पराजुली भए लगाएका टिम ओडा सम्पूर्ण क्लबका साथी आमासँग लगाइरहेका छन् र त्यस्तै गरेर हाम्रो हेम्जा भयो यस्तो विभिन्न लामा चौर यस्तो ठाउँमा भइरहेको छ किनभने पोखरा रङ्गशालामा त अहिले भइरहेको सुटिङ स्विमिङ अनि गल्फ भयो अनि बक्सिङ भयो होइन यो फल लाइनको समस्या चाहिँ यो ग्राउन्ड यो अलावा पनि अरू ठाउँमा पनि हामीले लानुपर्छ खेल र खेल अब भने पोखरामा रमाइने ठाउँ हुन्छ 7वटा प्रदेशबाट खेलाडीहरू आउँछ अनि खालि रङ्गशाला बाहेक पनि अरू ठाउँ पनि हामीले चाहिँ टुरिज्मको हिसाब अथवा उसको हिसाबले हामीले खेलाडीहरू मनोरञ्जन चाहिन्छ खालि प्रेसर खेलकुदमा प्रेसर मात्रै पालेर हुँदैन उनीहरूलाई हिँड्न डुल्नलाई अलिकति व्यवस्थापन राम्रो गर्नुपर्छ त्यसको लागि कमी कमजोर नहोस् म त्यो प्रकारले लागिरहेको छु हामी कार्यक्रमको अन्त्यमा छौँ राजेशजी अन्त्यमा के भन्न चाहनुहुन्छ त अब अन्तमा के भने मैले लाग्छ मलाई सहयोग गरिदिनु भएको छ सम्पूर्ण मिडिया साथीहरू मेरा चाहिँ टिममा लागेर साथीहरूले काम गर्छ मेरो अग्रज साथीहरू राख्नुहुन्छ यसरी आज भर्खर यो क्रिकेट मैदानको लागि पोखराका मेरो साथ मानवा जीसीज्यूले अहिले त्यो ग्राउन्डमा माटो चाहिने म पुरा गरिदिन्छु भनेछ र अहिले हाम्रो सबै काम गर्छ र गण्डकी प्रदेशका मुख्यमन्त्री लगायत मन्त्रीले सम्पूर्ण साथीहरूले मन्त्रीज्यूहरू सबैले यो पोखरामा हुनुपर्छ भन्ने कुरा भइरहेको छ र म के चाहन्छु भने अलिकति के भनेको हामी चाहिँ पोस्टमा बसेपछि अलिकति यो भुइँखुट्टेहरूले अलिकति डिस्टर्ब बनाएको छ यस्ता खालको कुरा सुनिदिनु भएन तपाईँहरू काममा बिजी हुनुहोस् र कसले काम गर्छ त्यो मूल्याङ्कन गरिदिनु होला किनभने मैले भनेको छु तपाईँले काम गर्छु भन्दा कुरा सुन्दा हैरान हुन्छ अनि त्यो हेरी नानी गए जोबान भन्ने गीतै छ दर्पण छाएन भने तपाईँको त्यो बेला पद बाली सकिन्छ अनि त्यो बेलामा थप तपाईँले भन्नुहुन्छ नि त्यो बेला मैले गर्थेँ नि भन्ने खालको हुन्छ यो खुरापातीको तपाईँले फिल्टर गरिदिनु लिडरसिप भएपछि कस्तो खालको लिडर गर्नुपर्छ र कुन काम गर्नुपर्छ तपाईँले बुझिदिनु अनुगत छ फेरि पनि 9 राष्ट्रिय प्रतियोगिता कुनै पनि कसर हामी नसकेर कमी कमजोरलाई सुधारेर 8औँको सुधारेर 9मा 13औँ भन्दै भव्य साथमा हामी गर्न चाहिँ त्यो हिसाबले लागेको छ हस् धन्यवाद यो समय र जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँलाई पनि धन्यवाद हस् धन्यवाद उहाँ हुनुहुन्थ्यो राजेश कुमार गुरुङ र पक्कै पनि उहाँले भनिसक्नु भएको छ यो 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न गर्नको लागि आफ्नो तर्फबाट अहिले यो कोरोना कालमा पनि यसरी दिनरात नभनिकन अहरात्र खटिराख्नु भएको छ र पक्कै पनि उहाँको त्यो जुन उद्देश्यका साथ एउटा कर्ममा लागिराख्नु भएको छ यो अवस्थामा सबै खेलकुद कर्मीहरू लाग्नु भयो र जुट्नु भयो भने पक्कै पनि यो कोरोना कालमा यो खालको संरचना बन्यो भने भोलि 9औं खेलकुद प्रतियोगिता पक्कै पनि गण्डकी प्रदेशको राजधानी पोखरामा हुनेछ र त्यो दक्षिण एसियाली खेलकुद सागका केही खेलहरू भएको भन्दा पनि उत्कृष्ट गर्ने उहाँको त्यो एउटा चाहिँ त्यो अठोट छ त्यो पक्कै पनि पूरा हुने हामीले पनि विश्वास लिएका छौँ म दिननाथ बराल पोखराबाट हेलो पोखरा युट्युबमा तपाईहरुलाई म स्वागत गर्न चाहन्छु र हामीले विभिन्न सामाजिक मुद्दाहरू र विभिन्न खेल गतिविधिका संरचनाहरूलाई पनि हामी जोड्ने प्रयास गरिरहेका छौँ र आजको यो भिडियोमा तपाईले हेरिसक्नुभयो पोखरा रङ्गशाला पोखरा फुटबल स्टेडियम यो निर्माण काम लगभग अन्तिम चरणमा पुगेको छ 1 अरब 28 करोडको लागत हो यो ठूलो प्रोजेक्ट हो यो प्रोजेक्ट पोखरामा हुनु तपाई हाम्रो लागि गौरवको कुरा पनि हो र अब यो रङ्गशाला निर्माण भइसकेपछि यसको संरक्षण गर्नु एउटा दायित्व छ भने यो सँगै यहाँ खेलाडीहरू उत्पादन गर्नुपर्ने एउटा छुट्टै चुनौती पनि रहेको छ किनभने एउटा संरचना बनिसकेपछि यहाँ हुने खेल गतिविधि र यसको संरक्षण गर्ने सरकारवालाहरूको निकायहरूको यो जिम्मा पक्कै पनि रहेको छ र भोलिका पुस्ताहरूलाई यही अहिलेकै अवस्थामा संरक्षण गरेर पुस्ता हस्तान्तरण गर्नुपर्ने र खेलाडी उत्पादन गर्नुपर्ने यो ठूलो संरचना बनिसकेपछि सबैलाई त्यसतर्फ ध्यान दिनको लागि म आग्रह गर्न चाहन्छु हस् नमस्कार।